धन्यवाद सर्वप्रथम त अब जुन लगातार यसरी जुन स्मुथली ट्रेनिङ गरेर लगभग 3 हप्ता बितिसक्यो होइन 3 हप्ता 1 महिनामा भित्रमा जुन ज्याक आएको देखेँ ज्याकले मलाई सपोर्ट गरेर राम्रो छ त्यसपछि चाहिँ स्मुथली हामीले जुन कसरी डिफेन्सिभ प्याटर्न गर्ने कसरी जुन फोन्सलरहरू जुन साइडबाट ट्रेनिङ अट्याक गर्ने कसरी काउन्टर अट्याक गर्ने कसरी डिफेन्स गर्ने भन्ने कुराहरू त्यो सबै यावत कुराहरू हामीले जुन बडी फोर्स गरेछौँ र स्पेसली हामी अब स्ट्रेन्थमा पावरमा फिटनेसमा सबै ध्यान दिइरहेछौँ होइन इन्ड्युरेन्सहरू सबै चिजलाई हामीले फोकस गरिरहेछौँ सम्भवतः अब जे होस् ट्रेनिङहरू राम्रोसँग सुचारु भइरहेछ जे होस् कन्टिन्युटी राम्रोसँग भइरहेछ पनि अब मैले यो कुरा पनि मैले आज पनि भर्खर थाहा पाएँ यो कुरा हाम्रो नेपाली फुटबललाई यो त एकदमै राम्रो कुरा हो विगत मैले जहाँसम्म लाग्छ कि हामी नै म नै 1990 युरोपमा युथ टिमलाई गएदेखि जर्मनमा गएदेखि यो फेरि यो सेकेन्ड टाइम यसरी सुरु गर्न अवसर बाहिर प्राप्त भइरहेछ र जुन एएफसी अनुसूचित मेरो टिमलाई फाइनलमा जुन खेल्नको लागि यो जुन मौका भनेको धेरै नै राम्रो मान्नुपर्छ र खुसी पनि हुनुपर्छ कि यसलाई चाहिँ अझ सदुपयोग राम्रोसँग सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन यो उहाँको लागि विशेष गरी जो इन्टरनेट जुन बेल्जियममा गएर जुन हामीलाई जुन ट्रेनिङ गर्ने मौका दिनुभयो यो चाहिँ एकदमै यो टिमको लागि एकदमै राम्रो मान्दछु कि बिफोर यो जुन यो थाइल्यान्डको जुन हुनु गइरहेको एएफसी अन्डर 16 फाइनल राउन्ड राउन्डको लागि पनि त्यसको साथसाथै मैले यो बेल्जियम युरोपमा त भइहाल्यो त्यसको साथसाथै अब एसियन कन्ट्रीमा पनि अब त्यो जुन अब एउटा वेदरको जुन क्लाइमेट अनुसार जुन एक्मेट गर्नलाई पनि र एसियन कन्ट्रीसँग हामी जुन खेल्न गइरहेको छौँ त्यही लेभलको अरू जस्तै जो भनौँ न साउथ कोरिया हामी नर्थ कोरियासँग खेल्ने गरेका छौँ भने साउथ कोरिया या जुन कुनै कटार या जुन मलेसिया या सिङ्गापुर या कुनै त्यस्तो टिम थाइल्यान्डको टिमहरू अपोजिसनको जुन ग्रुपको जुन टिमहरूसँग खेल्न पाएको खण्डमा झन् राम्रो हुने जस्तो लाग्छ आई होप त्यो पनि अब हाम्रो म्यानेजमेन्टले गरिरहेको छ जस्तो मलाई लाग्छ होइन त्यहाँ गइसकेपछि त्यहाँको जुन लेभलहरूसँग जुन खेल्ने कतिवटा टिम खेल्ने भने त्यो अब हामी विचार गरेर प्लानिङ गर्छौँ होइन एटलिस्ट अब कतिवटा हुन्छ एन्डलेसँग त अन्डर 16 एउटा खेल्नैपर्छ अनि त्यो बाहेक पनि अर्को कतिवटा सम्भव हुनसक्छ अब 2-3 अरू म्याच पनि खेल्छौँ ट्रेनिङ गर्छौँ त्यसले एउटा हाम्रो टिममा एउटा कस्तो एउटा मोरली बुस्टअप हुन्छ भनेपछि एउटा त्यहाँको जुन युरोपियन शैलीको जुन फुटबल खेल्न पनि पाउँछ त्यहाँको एटमोस्फियर हेर्न पनि पाउँछ र केही कुराहरू नयाँ चिजहरू सिक्न पनि पाइन्छ कसरी त्यहाँको युरोपियन फुटबल खेल्न पाइन्छ भन्ने पनि एउटा प्रस्तुत रूपमा हामी हेर्न पाउँछौँ त्यहाँको जुन अब लिगहरू पनि भनौँ र गेमहरू पनि त्यहाँको एटमोस्फियर त्यसले गर्दाखेरि एउटा मोरली बुस्टअप एउटा इन्डिभिजुअल एज अ टिम त्यसले गर्दाखेरि फाइनल राउन्डको लागि जुन थाइल्यान्डमा हुनु गएको त्यसलाई चाहिँ एउटा राम्रो नतिजा ल्याउँछ जस्तो मलाई लाग्छ यो जुन टुरले पनि एकदमै यो अब म एज अ हेड कोचको नाताले बिमललाई मैले हेरिरहेको लगभग 2-3 वर्ष जुन हुन गइरहेको छु होइन अब यो एउटा मेरो लागि मात्रै होइन कि मेरो सम्पूर्ण टिम एउटा एन्फा आज नेपाली फुटबल जगतमा पनि हामी सम्पूर्णले एउटा खुसीको दिन हुनेछ जस्तो मलाई लाग्छ होइन यो एउटाले गर्दाखेरि भोलिको दिनमा पनि हामी बिमल लगायत अरू प्लेयरहरूलाई पनि एउटा बाटो खुलेको जस्तो मैले महसुस भएको ठानेको छु भोलि अरू प्लेयर पनि हामी एउटा साउथ एसियाको नेपालको एउटा बिमल जस्तै एउटा प्लेयरले पनि त्यहाँ युरोपको एकाडेमीमा खेल्ने मौका पाएको जस्तै अरू खेलाडीहरूले पनि मौका पाउँछ जस्तो मलाई लाग्छ त्यसले एउटा प्रुभ गरिसकेको छ त्यो लेभलले त्यहाँ खेल्न सक्छ त्यसले होइन त्यो एउटा स्कोर पनि गरेको छ त्यो लेभलमा खेलिसकेको हुनाले त्यसै अरू पनि मसँग धेरै प्लेयरहरू छ कि त्यो लेभलमा खेल्न सक्ने जस्तै बिमललाई लिन आएको जुन एजेन्ट भनौँ होइन अनि हाम्रो जुन बङ्गलादेशको एसोसिएसनको रोनी कोस्टर उहाँहरूको पनि ठुलो योगदान छ त्यस्तै एउटा प्लेटफर्म बनिदियो भने हामी नेपाली खेलाडीहरू पनि अरू 2-4 खेल्न सक्ने छन् हाम्रोमा होइन त्यो एउटा प्लेटफर्म एउटा मिडियाटरको एउटा भूमिका निर्वाह गरिदिनुपर्छ त्यसको लागि जहाँसम्म लाग्छ जुन उहाँहरूले गर्नुभएको उहाँहरूको एकदमै म कृतज्ञता धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि यस्तै चान्सेसहरू आएको खण्डमा भविष्यमा नेपाली फुटबलको लागि अझ योभन्दा अझ सुन्न सुन्न त हुन्छ र रिजल्ट ओरिएन्टेड पनि हुन्छ रिजल्ट आउनलाई पनि मद्दत पुऱ्याउँछ जसले रोहित चन्द पनि इन्डोनेसियामा खेल्न गइरहेको छ भोलि अरू कुनै खेलाडीहरू पनि चाहे इन्डिया मालदिव्स बङ्गलादेश कुनै बङ्गे कुनै नहोस् विदेशमा गएर त्यो खेल्ने मौका चाहिँ आवश्यक छ एक्सपोजर अवश्य पनि आवश्यक छ खासै त्यस्तो फरक नपर्ला अहिले पनि हामीसँग कन्टिन्यू आएको छ अस्ति त्यत्रो जुन ग्याप पछि 2 महिना ग्याप पछि पनि अहिले आएर एडजस्ट भइरहेको छ टिममा ऊ आएर बोरोले झन् बुस्टअप भएको छ सबैजना हँसाएको एकदमै हँसाएको छ होइन ऊ आएर पनि टिममा अझ एज ऊ क्याप्टेनको जिम्मेवारीले पनि बढी छ भनेपछि उसले जुन मिहिनेत पनि गरिरहेको छ यहाँ आएर अझ उसले मिहिनेत गरिरहेको तपाईँहरूले कस्तो नै देख्नुभएको छ होइन एउटा टिममा छ त्यो त्यहाँ गएर ट्रेनिङ गर्नुले खासै फरक पर्दैन तपाईँको अब युरोपको भनौँ अरू अरू कन्ट्रीको पनि प्रायः जस्तो त प्रोफेसनल क्लबमा खेलिरहेको हुन्छ र आएर अलिकति 2-4 एक हप्ता 10 सेटअप गर्ने हो त्यो आफ्नो छ तर एउटा आफूले जुन खेल्ने शैली प्याटर्न र टिमलाई डेडिकेसन र डिसिप्लिन त्यो चेन्ज गर्नु हुँदैन त्यो नसरेको खण्डमा रेगुलरली अब त्यो त्यहाँ गएर पनि हामीसँग कम ब्याक भएर सेटअपमा भइहाल्छ त्यसको खासै भन्नु पर्दैन।
स्पेसली मैले यसपालिको वर्ल्ड कपमा म खासै ध्यान दिन पाउँदिनँ होला, किनकि मेरो ध्यान भनेको केन्द्रित पनि यही U-16 चाइनलको फाइनल राउन्डको लागि तयार क्लाइमेक्स भइरहेको छु। अब गेमहरू म छानेर दुई चारवटामादेखि खेलहरू हेर्छु होला, आफै हेर्नु मनपर्छ। मेरो चाहिँ व्यस्तताको कारणले पनि मैले हेर्न पाउँदिनँ होला, होइन, किनकि मैले त्यो वर्ल्ड कप भन्दा पनि मेरो लागि वर्ल्ड कप भनेको यो U-16 साफ च्याम्पियनसिप होइन, त्यसको रिजल्ट ल्याएको खण्डमा मेरो हाम्रो नेपालले वर्ल्ड कप खेल्ने सपनालाई पनि मैले साकार बनाउनु छ। त्यसले गर्दाखेरि मेरो वर्ल्ड कप भनेको अहिलेको यो भइरहेछ भन्ने कुरा म यसलाई बढी केन्द्रित नगरिकन त्यो म्याचहरू रेकर्ड हेर्ने र कुनै फुर्सदमा हेरौँला र कुनै कुनै म्याचहरू मात्रै म हेर्नु विचार पुरा मात्रै हेर्छु र मेरो लागि भनेको यो नै मेरो लागि ठुलो छ। त्यसै पनि अब विगतमा मैले भनिरहेको छु मेरो चाहिँ फेभरेट टिम भनेको जर्मन नै हो। आजभन्दा 20 वर्ष अगाडिदेखि नै मैले जर्मनलाई फेभर गरेको छु, किनकि म जर्मनको देशसँग, जर्मनको जुन कोचेसहरूसँग, जर्मन गभर्मेन्टको जुन यहाँसँग एम्बेसी हरसँग पनि र उहाँ त्यो त्यहाँ खेल्ने प्याटर्न, त्यहाँको जुन कोचिङ शैली, त्यहाँको जुन अब खेल्ने हरेक जुन बुन्डेसलिगाको जुन भनौँ खेलाडीहरू, त्यसले गर्दाखेरि म जर्मन टिममा बढी फेभर गर्छु। होइन छन् त अब राम्रो टिम छ, स्पेन छ, ब्राजिल, अर्जेन्टिना, होइन, सबै राम्रो टिम भए तापनि मेरो चाहिँ अब प्रायः जस्तो ब्राजिल सरी जर्मन टिमलाई पनि म फेभरेट मान्छु। यहाँ सबैजना भन्छ कि इन्डिभिजुअल प्लेयरमा अब भन्नु अर्जेन्टिनाको मेसी, ब्राजिलको नेमा, रोनाल्डो, त्यस्तो सबै चिज भइरहेको छ। त्यही पनि अब यसमा चाहिँ एज अ इन्डिभिजुअलको लक पनि फेभर हुन्छ, होइन, जस्तै अब भनौँ न जर्मनकै कुरा गरौँ, हिजो भर्खर मेरो स्कुल क्लास क्लोजले उसको हिस्टोरिकल ब्रेक गर्यो, होइन, 69 गोल गरे। जस्तै जर्मनमा पनि त्यस्तो धेरै प्लेयरहरू छ, जस्तै गोलकिपर नेमा, नोयर भनौँ, क्याप्टेन लाम भनौँ, होइन, मिडफिल्डमा मुलरहरूदेखि लिएर पोरोस्केलदेखि लिएर होइन सबै चिजहरू त्यहाँ पर्फेक्ट छन् जर्मनको पनि। त्यसले गर्दा पनि म पनि अलिक जर्मनप्रतिमा आशावादी पनि छु। अलिकति इन्डिभिजुअल त प्रायः सबैमा छ, होइन, सबै देशको राम्रो प्लेयरहरू छ। त्यही पनि फोकस चाहिँ मेरो चाहिँ अब भित्री इच्छा आकाङ्क्षा चाहिँ जर्मनले जितोस् भन्ने चाहन्छु। धन्यवाद यहाँलाई पनि।